हाम्रो सोनाको चाहिँ ERA गाइड भन्ने सबैले सुन्नुभयो होला हैन डाक्टर साहब? अनिर हाम्रो चाहिँ के ERA गाइड, इकोलोजिकल रिस्पोन्सिभ आर्किटेक्चर गाइड भनेर हामीले चाहिँ सोनामा चाहिँ 4-5 वर्ष भयो त्यसमा चाहिँ त्यो गरिरहेको साथीहरूले पनि धेरै कन्ट्रिब्युट गर्नुभएको छ र हाम्रो डाक्टर साहबको चाहिँ यो कम्प्रिहेन्सिभ चार्ट चाहिँ त्यसमा चाहिँ इट विल फाइन्ड अ भेरी dignified place, it will have a place that it deserves. Thank you for that. I have preserved your... Also, I came across her on Facebook. Otherwise, I was quite unaware of her presence also. So, sorry, and we have interacted for quite some time regarding the Rani Pokhri conservation effort. त्यसमा मेरो चाहिँ लेम्यानको हिसाबले चाहिँ कमेन्ट केही पोस्ट गरिदिएको थिएँ र अस्ति पनि सोनाको चाहिँ इन्टरेक्सन पनि भएको थियो त्यसमा पनि हामीले राखिदिएको थिएँ। मेरो आफ्नो चाहिँ पर्सनल भ्यू यो कन्जर्भेसन भिक्ट्री हो, कन्जर्भेसनको विजय हो, तर चाहिँ हाम्रो कमन म्यानको लागि कागलाई बेल पाक्यो हर्ष न बिस्माट भनेर भनिदिएको थिएँ मैले। हजुर, थ्यांक यू सर। थ्यांक यू टोनिल, नेक्स्ट सेसन सर म फेरि यो फोरममा रिक्वेस्ट गर्न चाहन्छु हाम्रो अनिल भट्ट सरलाई केही क्वेसन छ कि भनेर। मलाई चाहिँ खास प्रविधि अधिकारीज्यूले पनि सानो मेसेज चाहिँ पठाउनु भएको थियो अनिल सरसँग चाहिँ नेटवर्कको लागि, अनिल भट्ट सरलाई। उहाँलाई केही क्वेसन छ भने चाहिँ म फ्लोरमा राख्दिनँ हुन, प्रविधि अधिकारीज्यूलाई रिक्वेस्ट गर्न चाहन्छु सर्टमा। नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ प्रविधि अधिकारी, हाल काठमाडौँ युनिभर्सिटीमा एज अ मेकानिकल इन्जिनियर रिसर्चर भएर काम गरिरहेको छु। र फर्दर मेरो क्वेसन चाहिँ अनिल भट्ट सर लगायत सबै अब जुन पोजिसनबाट सबैले एड्रेस गर्न सक्छ उहाँको लागि नै हो। लाइक अब फर्दर नेपाल चाहिँ डेभलपिङ कन्ट्री हुने भनेर रेगुलर गभर्मेन्टको उसबाट अफिसियली नआए पनि एउटा हिन्ट जस्तो आइरहेको छ। त्यसपछि चाइना इन्डिया रिलेसनसँग पनि हाम्रो धेरै कार्बन ट्रेडिङको कुराहरू आइरहेको छ। लाइक अब नेपालको चाहिँ बेस्ट पोलिसी चाहिँ कुन हुनसक्छ कि जसले गर्दा कार्बन ट्रेडिङ चाहिँ एउटा क्लाइमेट चेन्जको लागि इफेक्टिभ रिजन होस्, न कि कार्बन कमोडिटी बढी जुन यो बिजनेस भइरहेको छ नि कार्बनको नाममा भनेर। लाइक गुड थिङ्स भइरहेको छ तर त्यसमा बिहाइन्ड द सिन चाहिँ मोर एन्ड मोर ब्याड थिङ्स पनि भइरहेको छ कार्बनकै ट्रेडिङको लागि भनेर। त्यो स्टेप चाहिँ नेपालले के गर्न सक्छ भनेर मेरो सानो विचार। थ्याङ्क यू। प्रश्नको लागि धन्यवाद है। नेपालमा चाहिँ हामीले एपिसीसँग पनि रिसेन्टली अस्ति मैले नेपाल गएर मिटिङ पनि गरेको थिएँ। हाम्रो अल्टरनेटिभ एनर्जी प्रमोसन सेन्टरले दे आर क्रिएटिङ कार्बन क्रेडिट्स होइन, उहाँहरूले चाहिँ गभर्मेन्टको लागि क्रिएट गर्नुहुन्छ र उहाँहरूसँग चाहिँ अहिले थुप्रो क्रेडिट्सहरू चाहिँ रिच टु द मार्केट छैन कि अहिलेसम्मको उसमा चाहिँ, तर दे आर ट्राइङ टु सेल इट अफ टु द इन्टरनेसनल बायर। अहिले बिस्तारै उहाँहरूले त्यसलाई सेल गर्दै हुनुहुन्छ र कार्बन क्रेडिट्स त हाम्रो नेपालको लागि एकदम इम्पोर्टेन्ट कुरा हो। म के भन्छु भन्दाखेरि अब अरू कन्ट्रीसँग सित्तैमा पैसा डोनेट लिनुभन्दा आफै कार्बन एसेट क्रिएट गरेर त्यसलाई सेल गर्नु भनेको चाहिँ त्यो चाहिँ मोर अन्टरप्रेन्योरियल हो होइन, मोर बिजनेस ओरिएन्टेड भयो होइन, कसैको पैसा माग्नु परेन र यु विल बी मोर सस्टेनेबल। अनि त्यो आएको पैसाले चाहिँ द्याट गोज ब्याक इन्टु द कम्युनिटी। फर इक्जाम्पल एपिसीले गरिरहेको प्रोजेक्टहरूले उहाँहरूले त्यो चुलोहरू गरिराख्नु भएको छ, अनि गोबर ग्यास गरिराख्नु भएको छ होइन, त्यसबाट क्रिएट गरिराख्नु भएको छ कार्बन क्रेडिट्स। र जति बिकेको छ उहाँहरूको त्यो पैसा चाहिँ दे आर डुइङ क्वाइट अ गुड थिङ्स इन द भिलेजेस फर द कम्युनिटी के।
अनि त्यो प्रोजेक्ट चाहिँ यहाँ हाम्रो अस्ट्रेलियामा पनि धेरै क्लाइन्टहरूले चाहिँ दे क्वाइट किन स्पेसली एयरलाइन्सको क्लाइन्टहरूले एयरलाइन्स आर द बिगर एमिटर अबको उसमा त एयरलाइन्सहरूले फ्लाइ इन आउट गरेको को बापत पनि कार्बन क्रेडिट्स किन्नुपर्छ हैन द्याट्स अ रुल र नेपाल बिङ अ टुरिज्म कन्ट्री हैन they can sell this to pretty much each and every airlines company across the world के किनभने त्यत्रो संसारको सबै मान्छे हाम्रो देशमा आउँछ नेपालमा हैन they fly through different kind of aircrafts हैन they all create emissions र there's a big potential the big potential छ त्यसमा र यसले चाहिँ हामीलाई हाम्रो कन्ट्रीलाई राम्रो नै गर्छ as I said before र obviously हरेक कुराको shortcoming पनि हुन्छ there are some gaps there marketमा but having said that mostly चाहिँ I see the upside. थ्याङ्क यू अनिल सर पछि तपाईँको यो विषयवस्तुलाई हामी अझ बढी लामो समय लिएर चाहिँ अझ गहन छलफलको लागि चाहिँ फोरम प्रदान गर्नेछौँ र सर्ट एन्ड स्विट क्वेसन र एन्सर दुवैटैको लागि चाहिँ अनिल सर र प्रविधि अधिकारीज्यूलाई चाहिँ धन्यवाद। म अगाडि बढ्न चाहन्छु किन टाइम इज रनिङ आउट है। म अब एक्नोलेज गर्न चाहन्छु यहाँ हाम्रो साथी निरज डङ्गोलजीलाई यो फर्ममा, त्यस्तै मिलन मानन्दज्यू र नसला तुलाधर म्यामलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु यो फर्ममा। मुभिङ फरवर्ड म अब प्रेजेन्टेसनको लागि चाहिँ हाम्रो सम्पूर्ण सरलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। उहाँ लेक्चरर हुनुहुन्छ नेपाल कोपा इन्जिनियरिङ कलेजमा, त्यस्तै उहाँ आफ्नो फ्रिलान्स एउटा सानो कन्सल्टिङ फर्ममा पनि इन्भल्भ हुनुहुन्छ। फ्लोर टु यू प्लिज सम्पूर्ण सर। ओके थ्याङ्क यू टोनिल सर। ओके म स्क्रिन सेयर गर्न जाँदैछु है त। ओके मलाई स्क्रिन सेयर गर्न पर्मिसन त? कविता हेलो कविता। हजुर मैले खै भएन त, मैले गरिरहेको छु स्क्रिन सेयर। मलाई केही रिक्वेस्ट आएको छैन। सेक्युरिटीमा गएर अलाउ स्क्रिन सेयर भनेर दिनुपर्छ। ओके नेट फेरि आउने जाने गर्छ नि त्यो टाइममा हैन भयो भयो हजुर थ्याङ्क यू कविताजी। सर दिन मार्जन यसो कस्तो हेर्छ हुनुहुन्छ नि कस्तो टक्नु हुनुहुन्छ त कस्तो खतरा हुन्छ नि सर विदेशी म्याम भएको होला हैन सायद ल अनलाइन क्लास मिलाइदैन ठुलो बत्ती बाल्न स्क्रिन सेयर भइराख्यो होला नि? हजुर टोनी सर भइराखेको छ है मेरो स्क्रिन सेयर? छ प्लिज अगाडि बढौँ सर। ओके थ्याङ्क यू टोनी सर वन्स अगेन। सबैलाई मेरो तर्फबाट नमस्ते छ है यो फोरममा र स्वागत पनि छ। मेरो इन्टरनेट अलिकति अनस्टेबल छ होला, म सकेसम्म अलिकति बिस्तारै बोल्ने कोसिस गरौँला। मेरो आजको प्रेजेन्टेसनमा एउटा सानो मेरो आफ्नो अनुभव छ। म पढाउँछु पनि र अलिकति प्र्याक्टिस पनि गर्छु। टोनी सरले अलिकति भन्नुभएको छ। मेरो आफ्नो एउटा सानो अनुभव चाहिँ नि मैले यो प्रेजेन्टेसनमा 10-12 मिनटमा समेट्ने कोसिस गरेको छु है त। सो हाम्रो अब लेम्यानको हिसाबमा हाम्रो बिल्डिङ साइन्सलाई कसरी बुझ्या छ हैन, हाम्रो बिल्डिङ्सहरूलाई कसरी बुझ्या छ भन्ने एउटा स्लाइड छ मेरो। अनि एकाडेमिकमा हामीले के कस्ता टपिक्सहरू पढ्छौँ र त्यसमा हामीले के कस्तो चिजहरू चाहिँ डिजाइनमा एप्लिकेबल हुने चिजहरू के कस्ता चिज हेर्ने चिज छ। प्र्याक्टिसमा साँच्चै हामीले यो चिज कसरी बुझिरहेका छौँ र कसरी गरेर भन्ने चिज पनि त्यसको बारेमा पनि म केही छलफल गर्नेछु र लास्टमा मेरो कन्क्लुजन आउनेछ है त। अनि कसैको केही क्वेसनहरू छ भने म त्यसको एन्सर दिने कोसिस गर्नेछु।
ओके एकदमै यो हाम्रो लिट्रेसी टर्म्समा होइन हामी सबैजना अब आर्किटेक्ट्स नै हौँ होइन हामी फर्ममा भएकोहरू सो अब हामी सबैले बुझ्ने एउटा चिज के छ जस्तो लाग्छ भने यो आर्किटेक्चर भनेको चाहिँ नि यो ट्युनिङ क्लाइमेट्रिक प्यारामिटर्सलाई फाइन ट्युनिङ गरेर नै आउटपुट आएको हो अहिलेसम्ममा आएको हो अनिल सरले पनि भन्नुभएको छ होइन अब यो आर्किटेक्चर विदाउट आर्किटेक्ट्स भनेर जुन त्यो बुक पब्लिस भएको छ सायद त्यसैकोमा यो चिज मिल्छ जस्तो लाग्छ अनि हामी सबैजनाले चाहिँ नि बिलिभ गर्ने एउटा चिज यही छ कि अहिले जुन हाम्रो भर्नाकुलर आर्किटेक्चर भन्छौँ अथवा हाम्रो लोकल आर्किटेक्चरहरू छ त्यो सबै चिज चाहिँ नि यो टाइम एन्ड अगेनको चाहिँ नि हिट एन्ड ट्रायल बेसिसमा जे जस्ता चिजहरू लोकल प्रब्लम छन् अथवा क्लाइमेटिक प्रब्लम्सहरू छन् त्यो प्रब्लम्सहरूलाई चाहिँ नि सल्भ गर्दै अहिलेको अवस्थामा आएको हो हुन त अब अहिलेको यो चाहिँ नि क्लाइमेक्सकै अवस्था छ अघि अनिसरको प्रेजेन्टेसनमा पनि हामीले एक दुईवटा स्लाइड्सहरू हेऱ्यौँ उहाँको जनकपुरको हेऱ्यौँ सायद विराटनगरको पनि जस्तो लाग्छ मलाई त्यो वुडन प्लाङ्क्सवाला बिल्डिङ चाहिँ नि ओके यो टाइम एन्ड अगेनमा चाहिँ हाम्रो हेबिट्सहरू हाम्रो सोसाइटी छ हाम्रो बिहेभियर्सहरू छ हाम्रो आफ्नो डिसिप्लिन्सहरू छ हाम्रो जुन किसिमको कल्चरल डाइभर्सिटी छ त्यो सबैको आफ्नो नलेज छ होइन हामीसँग चाहिँ लोकल्ली एभाइलेबल रिसोर्सेस छ त्यो चाहिँ अप्टिमम युज नै हाम्रो अहिलेको भर्नाकुलर लोकल आर्किटेक्चर हो अब त्यसमा हामीले बिल्डिङ साइन्समा एउटा मेजर स्पेस दिने भनेको हामी इन्भाइरोमेन्ट इकोलोजी र इकोसिस्टम हो होइन ओके अनि यो चिज छ अब हामीले योभन्दा अगाडिको स्लाइडमा अब हामीले बुझ्ने तरिकाबाट हामी आर्किटेक्ट्सहरूले होइन अब सो कल्ड हामीले बुझ्ने त्यो चिजहरूलाई खोजेको हो भन्ने सबैले प्र्याक्टिसमा पनि भन्ने छ नि जसरी नयाँ घर बन्दैछ उसै हुन्छ घर भनेको त पुरानै ठिक छ जहाँ चाहिँ नि अब जाडोमा पनि अलिकति तातो हुन्छ अनि गर्मी सिजनमा पनि गर्मीको मौसममा पनि थोरै चाहिँ नि शीतल हुन्छ भनेर उहाँहरूको मुखबाट पनि सुनिन्छ होइन सो यो चाहिँ नि एकदमै यो लेभेलको हिसाबमा भयो होइन अब इन प्र्याक्टिस त अब तपाईँ हामीले सबैले भोगेकै चिज हो देखेकै चिज हो उहाँले भने पनि होइन निकै थोरै नै हुन्छ जसले चाहिँ नि साँच्चै ल अब त्यो पहिलाकै तरिका गरौँ न भन्नेहरू चाहिँ निकै थोरै नै हुनुहुन्छ अब अहिले यहाँ मैले डेमोन्स्ट्रेसन गरेको सरी बिल्डिङ्सहरू चाहिँ नि यो यस्तो किसिमको बिल्डिङ्सहरू हो जहाँ चाहिँ नि हामीले यसको मटेरियल्सको चाहिँ अप्टिमम युज गऱ्यौँ बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीको अप्टिमम युज गऱ्यौँ हामीले स्पेस त्यही अनुसारको स्पेसहरू एक्सप्लोर गऱ्यौँ होइन त्यसलाई हामीले त्यही किसिमको इन्भेन्सनहरू गऱ्यौँ र हामीले त्यो स्पेसलाई पनि हामीले त्यही तरिकाबाट हामीले प्रयोग गर्न सिक्यौँ यो चिजहरू चाहिँ हामीले भर्नाकुलर आर्किटेक्चरमा पहिलादेखि नै आएको चिज हो सो सायद यही कारण हुनसक्छ होला जुन किसिमको यो एक्सप्लोरेसन र एक्सप्लोइटेसन भएको छ यो बिल्डिङ मटेरियल्स यो कन्स्ट्रक्सन टेक्नोलोजी स्पेसेस होइन यो स्पेस युजको कुराहरू छ होइन सायद यही चिज नै होला जसले चाहिँ भर्नाकुलर आर्किटेक्चरलाई चाहिँ नि साँच्चीकै यो क्लाइमेटिकल्ली चाहिँ एकदमै सुट गर्ने खाले चाहिँ आउटपुट निस्किया छ ओके यो एउटा पिक्चर चाहिँ अब 400 मिटरको एउटा बिल्डिङ हो होइन अब भर्नाकुलर आर्किटेक्चर चाहिँ क्लाइमेट रेस्पोन्सिभ छ हाम्रो यो इकोलोजिकल फ्रेन्डली छ अथवा इन्भाइरोमेन्ट फ्रेन्डली छ भन्नेमा पनि सायद यो पनि एउटा एकदमै स्ट्रङ इक्जाम्पल एकदमै इन्ट्रेस्टिङ इक्जाम्पल हो जस्तो लाग्छ मलाई चाहिँ हामी सबैले हाम्रो काठमाडौँ भ्यालीको लोकल आर्किटेक्चरमा हामी एकदमै फेमिलियर छौँ हामी तराईतिर जाने बेलामा एकदमै फेमिलियर छौँ तर 400 मिटरको एराउन्डको चाहिँ अल्टिच्युडको एउटा आर्किटेक्चर यस्तो छ म पनि एकदमै सरप्राइज भएको थिएँ यो चाहिँ बिल्डिङ्स विदाउट विन्डो जस्तो लागेको थियो मलाई तर वास्तवमा यो चिज चाहिँ फेसिङ हो सायद यो हाई अल्टिट्युडमा चाहिँ यो नर्थबाट चाहिँ जुन चिसो हावा आउँछ त्यो चिसो हावाबाट लागि डिजाइन गरेको बिल्डिङ हुनुपर्छ यो होइन लोकल्ली अब यो पनि मलाई जहाँसम्म लाग्छ यो पनि आर्किटेक्चर विदाउट आर्किटेक्ट्स नै हो यो होइन ओके अब एकाडेमिकमा आउँ हामी एकाडेमिकमा चाहिँ नि हामीले विभिन्न टपिक्सहरू पढ्छौँ सायद अहिलेको हाम्रो फोरममा हामी धेरै स्टुडेन्ट्सहरू पनि मैले देखिरहेको छु मैले सो उहाँले यो चिज रिकल गरिरहनु भएको छ होला अथवा हामीले पनि यो चिज रिकल गरिरहेका छौँ हामी आर्किटेक्ट्सहरूले पनि सो हामी क्लाइमेटोलोजी पढेका छौँ हिट पढेको छौँ भेन्टिलेसन एकोस्टिक्स इनर्जी इन्भाइरोमेन्ट यो डिजास्टर सम्बन्धी धेरै चिजहरू हामीले पढेका छौँ ओके यो सबै चिज पढ्ने बेलामा हामीले डिजाइनलाई चाहिने टुल्सहरू हामीले सिकेका छौँ त्यो टुल्सहरू भनेको यसरी यो क्लाइमेटोलोजीमा सनलाई कन्ट्रोल गर्ने टेक्निक्सहरू छ
यो लाइट र हिटको पर्सपेक्टिभमा हामीले क्लासिकल आर्किटेक्चर होइन हामी यतापट्टि यो मेसोपोटामियातिरको चाहिँ नि क्लासिकल आर्किटेक्चर्सहरू चाहिँ हामीले हेर्ने बेलामा पनि यो किसिमको आर्किटेक्चर चाहिँ पहिलादेखि नै हिट र लाइटको लागि देखिन्छ। भेन्टिलेसन र एकोस्टिक्सको हिसाबमा पनि धेरै टुल्सहरू हामीले एकाडेमीमा सिकेका छौँ। यो भेन्टिलेसनको लागि पनि अब हामी सबैले सम्झिने चाहिँ यो सेयरिङ डिभाइसेस र सोलर चार्ट पनि हामीले पढेका छौँ। सो यो सबै चिजहरू चाहिँ नि डिजाइनसँग रिलेटेड चिजहरू हो जुन चाहिँ स्टुडेन्टले आफ्नो डिजाइन स्टुडियोमा हामी युज गर्न सक्छौँ होइन। हुन त प्र्याक्टिस हामी प्रोफेसनल्सले पनि यो चाहिँ निकै स्मार्टली युज गर्न सक्दा हामी युज पनि गरिरहेका छौँ। यो एकाडेमिकमा हामी ग्राफ्सहरू हेरेका छौँ, टेबल्सहरू हेरेका छौँ, फर्मुलाजहरू छ हामीसँग होइन। यो सबै चिजले चाहिँ हामीलाई डिजाइने चिज नै हो यो र यो चिजले डिजाइनलाई फाइन ट्युन गर्न सक्छौँ हामी। डिजाइनमा बिल्डिङ साइन्सलाई चाहिँ नि इन्कर्पोरेट गर्ने टुल्सहरू यही नै हो। यतापट्टि तलपट्टि एउटा अहिले जुन यो पिक्चर छ त्यो पिक्चर भनेको हाम्रो डेलाइट फ्याक्टर भन्ने एउटा सानो टपिक छ, सायद तपाईँले रिकल गरिराख्नु भएको छ होला। सो यसमा लाइटको चाहिँ नि टर्म्समा बिल्डिङमा सफिसियन्ट छैन भनेर चाहिँ नि प्रिडिक्सन गर्ने एउटा टुल हो यो। यतापट्टि यो एस्पेक्ट्समा हामीले कुनै पनि बिल्डिङको वलको सेलेक्सनहरू गर्ने बेलामा अथवा बिल्डिङ कन्स्ट्रक्सनको टेक्निक्सहरू सेलेक्सन गर्न त्यो पर्टिकुलर टेक्निक अथवा त्यो पर्टिकुलर वलको थिकनेसले कतिको टेम्परेचरहरू ड्याम्प गर्न सक्छ अथवा त्यो बाहिरपट्टि जुन हाम्रो म्याक्सिमम टेम्परेचर छ भित्रपट्टि आउने बेलामा जुन किसिमको उसले टेम्परेचरहरू चाहिँ उसले ड्याम्प गरिराखेको हुन्छ अथवा टेम्परेचर मिडिएट गरिराखेको हुन्छ त्यो गर्न सकिन्छ भन्ने टाइम ल्याग र डिक्रिमेन्ट फ्याक्टरको एउटा ग्राफ पनि हामीले पढाएको थियौँ। सायद थोरैले मात्रै बिर्सन सक्छ होला यो सोलर चार्ट चाहिँ नि होइन, जसबाट चाहिँ हामीले भर्टिकल र हरिजोन्टल सेयरिङ डिभाइसेस साउथ र वेस्टमा पर्टिकुलरली यो काठमाडौँको केसमा साउथ र वेस्टको लागि चाहिने डिभाइसेसहरू चाहिँ हामीले डिजाइन गर्न सक्छौँ। सायद यो सबै चिज चाहिँ नि स्टुडेन्टले डिजाइन स्टुडियोमा पनि उत्तिकै युज गरिरहेको छ भन्ने म विश्वास गरौँ अहिलेलाई चाहिँ नि। त्यो बाहेक हामीसँग स्ट्यान्डर्ड्स छ टेबल्सहरूको बारेमा हामी छलफल गर्यौँ जसमा हामी यो भेन्टिलेसनको लागि चाहिने बेसिकली यो क्वालिटेटिभ चार्ट्स टेबल्सहरू नै हो, तर सम सर्ट अफ कन्फिडेन्स चाहिँ यसले अलिकति क्वान्टिफाई गर्न पनि मद्दत गरिराखेको हुन्छ। त्यो क्वान्टिफाई गरेको चिज चाहिँ रियल बेसमा चाहिँ नि कतिको ठिक छ अथवा ठिक छैन भन्नुको लागि चाहिँ हामीले रियल अब्जर्भेसनहरू नै फिल्ड अब्जर्भेसनहरू नै गर्नुपर्ने हुनसक्छ। अनि यता राइटपट्टि एउटा चाहिँ डे लाइट फ्याक्टर भन्ने एउटा छ, त्यो पनि बेसिक लाइटको लागि हो होइन। सो यस्तो थुप्रै टेबल्सहरू स्ट्यान्डर्ड्सहरू हामीले जुन चिज चाहिँ हामीले एकाडेमिकमा युज गर्न सक्छौँ, डिजाइन स्टुडियोमा चाहिँ यसलाई चाहिँ नि एज अ टुल युज गर्न सक्छौँ हामीले। ओके, अब प्र्याक्टिसमा आउने के छ भने अब एकाडेमीमा त्यति धेरै चिज हामीले गरेका छौँ होइन। अब त्यही चिज हामीले डिजाइन स्टुडियोमा यति त्यो सबै टुल्सहरूलाई चाहिँ हामीले युज गरेर डिजाइनहरू डेभलप गरिराखेका हुन्छौँ। अनि प्र्याक्टिसमा आउँदाखेरि चाहिँ एउटा चिज के भएको छ भने अब हामी सबैले अनुभव गरेकै चिज हो जस्तो लाग्छ मलाई यो स्टिल र कन्क्रिटको पछाडि होइन, स्टिल र कन्क्रिटको पछाडि चाहिँ नि साँच्चै भर्नाकुलर आर्किटेक्चर चाहिँ नि अलिकति पछाडि नै परेको हो कि जसरी चाहिँ नि यो हाम्रो वर्ल्डको सिनारियोमा यो इन्डस्ट्रियल रिभोल्युसन पछाडि जुन किसिमको हाम्रो हिस्ट्री अफ आर्किटेक्चर छ त्यो हिस्ट्री अफ आर्किटेक्चरमा अर्को एउटा इरा मोडर्न इरा सुरु भएको छ। सायद त्यस्तै एउटा अर्को इरा चाहिँ हाम्रो यो आर्किटेक्चर फिल्डमा हाम्रो देशमा पनि यो सुरु भएको जस्तो लाग्छ मलाई। अनि इन्ट्रेस्टिङ चिज के छ भने हाम्रो भर्नाकुलर आर्किटेक्चर त्यति क्लाइमेट रेस्पोन्सिभ र इन्भाइरोमेन्टल रेस्पोन्सिभ छ भनेर थाहा पाउँदै पनि यो चिजहरू चाहिँ बिस्तारै लेफ्ट यो पछाडि पर्नुको कारण चाहिँ नि अरू फ्याक्टर्सहरू पनि छ। यो हाम्रो बिल्डिङको कल्चर छ, हामी मात्रै धेरैले रिकल गर्न सक्छौँ होला सायद। जुन बेलामा कसैले एउटा कम्युनिटीमा घर बनाउनु पर्यो भनेदेखि उसले 5-6 वर्ष अथवा 10 वर्षदेखि नै उसले प्लान गर्नु पर्थ्यो। उसले कसरी जोडजाम गर्ने, त्यसलाई चाहिने झ्याल ढुङ्गाहरूको लागि त्यो काठहरू कसरी जोडजाम गर्ने भन्ने चिज उसले पहिल्यै तय गर्नुपर्ने हुन्थ्यो। र भेरी इन्ट्रेस्टिङ एउटा इन्ट्रेस्टिङ चिज के छ भनेदेखि त्यो बिल्डिङ बनाउने बेलामा कन्स्ट्रक्सन फेजमा त्यो सबै रिसोर्सेसहरू कलेक्सन भइसके पछाडि बिल्डिङ कन्स्ट्रक्सन फेजमा चाहिँ नि
हामीमा एउटा भोलिन्टियर गर्ने एउटा कल्चर थियो हाम्रो, त्यो एउटा हाम्रो बिल्डिङको कल्चर थियो होइन। भोलिन्टियर इन द सेन्स चाहिँ नि सबैजनामा चाहिँ अब आज चाहिँ मेरो छिमेकीको घर बनाउँदैछ, म चाहिँ उसको लागि चाहिँ नि हेल्पर जानुपर्ने छ। भोलि मेरो घर बनाउने बेला ऊ पनि आउँछ। अब यो किसिमको फिलिङले त्यो बेलामा सायद त्यो बिल्डिङ्सहरूको चाहिँ नि कन्स्ट्रक्सनहरू हुन्थ्यो। अनि त्यो बेलामा पनि मलाई जस्तो लाग्छ त्यो डिसिप्लिन्सहरू पनि एकदमै स्ट्रिक्टली फलो हुन्थ्यो होइन। अहिले जसलाई हामी कन्स्ट्रक्सन म्यानेजमेन्ट अथवा अरू कुनै टर्म्सबाट हामी बुझ्न सक्छौँ भने त्यो बेलामा पनि स्ट्रिक्ट डिसिप्लिन्सहरू थियो। सिकर्मीहरूको आफ्नो डिसिप्लिन हुन्थ्यो, डकमीहरूको आफ्नो डिसिप्लिन्स हुन्थ्यो, हेल्पर्सहरूको आफ्नो डिसिप्लिन हुन्थ्यो। सो यसरी चिजहरू चाहिँ नि क्लाइमेक्स होइन, यो क्लाइमेक्स पुगेका थिए अथवा त्यो जुन एउटा फाइनेस्ट आउटपुट चाहिँ नि हामीले हेरेका थियौँ। ओके, बिस्तारै अब सोसाइटी पनि हाम्रो हेटेरोजेनियस हुँदै गयो। अब सायद त्यो बाहिरबाट जुन माइग्रेन्ट्सहरू छ त्यो चाहिँ नि अब भइरहेको सोसाइटीबाट त्यो बिल्डिङ कल्चरको चाहिँ नि बेनिफिट उनीहरूले लिन सकेन अथवा लिन पाएन। सो उनीहरूले आफ्नै किसिमको कन्स्ट्रक्सन सिस्टमहरू चाहिँ नि कन्स्ट्रक्सन कल्चरहरू चाहिँ भित्राए। त्यो सँगसँगै हामी जुन किसिमको इकोनोमिकल ट्रान्सफर्मेसन छ, जुन किसिमको जब अपडेट गर्दाखेरि हामी घर बाहिर जानुपर्ने छ, अनि यो रिसोर्स एभाइलेबिलिटीको नि कुरा छ। अब अहिले हामी सबैलाई थाहा छ, अब अहिले काठको चाहिँ घर बनाउनु पर्यो भने सायद अब इम्पोसिबल चाहिँ नि नभनौँ, तर त्यति सजिलो छैन पहिला चाहिँ सबैले आफ्नै खेतबारीमा आफ्नै बारीमा चाहिँ नि रुख बिरुवाहरू बाँसहरू रोप्थे, अब घर बनाउनु पर्छ भनेर। अब अहिले आएर चाहिँ पोलिसिजहरू पनि कस्तो बनेको छ भने एउटा कसैको बारीमा सालको रुख छ भने त्यो सालको रुख काट्नलाई वन विभागको चाहिँ एउटा पर्मिसन चाहिन्छ। यस्तो किसिमको पोलिसिज अनि यो रिसोर्स एभाइलेबिलिटी जुन अघि नै मैले त्यो जुन इन्ट्रोडक्सन कन्क्रिट र स्टिलको इन्ट्रोडक्सनको मैले कुरा गरेँ होइन। सो यो सबै चिजले गर्दाखेरि सायद हाम्रो यो जुन किसिमको एउटा फाइनेस्ट आर्किटेक्चर प्रडक्ट छ त्यो प्रडक्ट चाहिँ अलिकति त्यो चाहिँ नि ल्यागिङ भएको हो कि भन्ने यस्तो मेरो पर्सनल फिलिङ्स हो यो। सो अहिले हामीले देखिरहेको धेरै जस्तो बिल्डिङ्सहरू चाहिँ यस्तै छन् होइन। यो स्टिल र कन्क्रिट पछाडि चाहिँ नि हामी एयर कन्डिसनिङ राख्नुमै हाम्रो सान अथवा सोसियल स्ट्याटस हामी हेर्छौँ आजभोलि होइन। ओके, अब प्र्याक्टिसमा एउटा छुटाउनै नहुने चिज भनेको म्युनिसिपल बाइलज पनि हो होइन। अब म्युनिसिपल बाइलजहरूले थोरली गयो भनेदेखि म्युनिसिपलले मलाई पर्सनली लागेको चाहिँ नि उसले बलियो घर बनाऊ होइन, तिमी एकदम सुरक्षित हौ भनेर चाहिँ भन्छ उसले। तर तिमी राम्रो घर बनाऊ, पहिला जस्तो चाहिँ अलिकति त्यो रेसियो र प्रोपोर्सनहरू सबै मिलाएर चिटिक्क परेको घर बनाऊ भनेर चाहिँ उसले भन्छ जस्तो मलाई लाग्दैन। मलाई चाहिँ है यो मलाई एकदम पर्सनली लागेको चिज। एक्सेप्सन छ यो हेरिटेज साइट्स र कोर एरियाजको लागि आफ्नै किसिमको लजहरू चाहिँ बनाएको छ। जुन लजहरू चाहिँ अब पहिला हामीले जुन त्यो आर्किटेक्चर विदाउट आर्किटेक्ट्स हुँदाखेरिको सिचुएसन छ त्यही रुल्सहरूलाई नै फलो गर्नुपर्ने जस्तो चाहिँ रुल्सहरू छ उसको। अनि हामीले थोरली हेऱ्यौँ भने हामीले आजभोलि त्यो म्युनिसिपालिटीको हामीले फर्म पनि भर्नुपर्ने हुन्छ। त्यो फर्ममा चाहिँ नि हामीले बिल्डिङ साइज कहाँनिर छ भनेर चाहिँ हामीले खोज्दै गयो भने त्यहाँनिर त्यो लाइट तपाईँको रुममा लाइट पुग्छ कि पुग्दैन र पुग्छ कि पुग्दैन भनेर त्यो एउटा सेक्सन चाहिँ हामीले भर्नु पर्ने हुन्छ होइन। सरी, मलाई के लाग्छ भने बिल्डिङ साइन्स चाहिँ नि प्र्याक्टिसमा साँच्चीकै अब चाहिँ नि लाइट र भेन्टिलेसनमा मात्रै गएर टुङ्गिया हो कि भने जस्तो मलाई एउटा फिलिङ्स आइरहेको छ। झन् यो हाम्रो पछाडि त अब हामी सबैले एक्सपिरियन्स गरेकै छौँ। अब भवन विभागले पनि धेरै बिल्डिङको टाइपोलोजीहरू प्रपोज गरेको छ। सायद त्यसमा पनि बिल्डिङ साइन्स अथवा जुन एकाडेमिकमा हामीले जति चिज हामीले डिजाइनलाई चाहिने टुल्सहरू हामीलाई गरिदिएका छौँ होइन, त्यो सबै चिजहरू चाहिँ नि त्यसमा युज भएको भन्ने चाहिँ नि मलाई अलिकति नै लाग्छ त्यो चिजहरू चाहिँ नि। ओके, अनि अर्को एउटा चाहिँ नि म्युनिसिपल लेभलबाट चाहिँ नि हामी अलिकति एक स्टेप माथि बिल्डिङ कोड्सको कुरा आउँछ। बिल्डिङ कोड्सहरू पनि हामीले थोरली हेर्ने हो भने त्यो पनि बेसिकली स्ट्रक्चरमै धेरै फोकस्ड हो कि भने जस्तो एउटा त्यो मेसेज चाहिँ नि पाउन सक्छौँ हामी। त्यसमा पनि अब बिल्डिङ कोड हाम्रो आर्किटेक्चर रिक्वायरमेन्ट भन्ने एउटा सेक्सन छ। मलाई जहाँसम्म लाग्छ त्यो N206 जस्तो लाग्छ। 206मा चाहिँ नि
त्यसमा पनि हाम्रो म्युनिसिपालिटीमा जस्तै नि लाइट र भेन्टमै लिमिटेड भएको चाहिँ नि छ है। अनि त्यसमा धेरै चिज चाहिँ नि यो आइएसमा रिफर गर्नुहोस् भनेर चाहिँ नि रेफरेन्सहरू दिए। अनि हाम्रो यो आर्किटेक्चर यो जुन भर्नाकुलर आर्किटेक्चर अथवा यो बिल्डिङ साइन्स अथवा इन्भाइरोमेन्ट फ्रेन्डली जुन बिल्डिङ्सहरूको अहिले कुरा गरिराखेका छौँ हामीले, त्यो चिजहरू चाहिँ साँच्चै बिल्डिङ कोडमा कहाँनिर छ भनेर हेर्नु पर्यो भने कि त त्यसलाई चाहिँ नि हामीले स्टेट अफ द आर्टमा गएर हेर्नुपर्ने हुन्छ होइन, कि त होइन भनेदेखि अलिकति तलतिर आएर लो स्ट्रेन्थ मेसनरी नि उसले एउटा अर्को एउटा कोड बनाएको छ। सो यसरी 2-3वटा कोड मात्रै छौँ जस्तो लाग्छ मलाई चाहिँ नि होइन। सो प्र्याक्टिसमा चाहिँ नि यहाँनिर चाहिँ नि हामी बिल्डिङ साइन्सेस के कति चिजहरू चाहिँ प्रायोरिटाइजहरू गरेका छौँ भन्ने चाहिँ नि एउटा पोइन्ट छ जस्तो लाग्छ मलाई। एउटा इक्जाम्पल छ त्यो कोड 20 हाम्रो आर्किटेक्चर रिक्वायरमेन्ट 206बाटै ल्याएको हो। यसमा लगभग चाहिँ 10% होइन 10% चाहिँ नि विन्डोज फ्लोर एरियाको कम्पेरिजनमा 10% चाहिँ नि विन्डोजहरू भयो भने सफिसियन्ट लाग्यो र एउटा कुनै एउटा कोर्टयार्ड 3 मिटर बाई 3 मिटर हुनुपर्छ भन्ने एउटा क्लज छ। त्यो बाहेक को लागि चाहिँ 5% होइन 5% फ्लोर एरियाको 5% चाहिँ ओपनिङ्सहरू हुनुपर्छ र अब यो सावर रुम अथवा टोयलेट बाथरुमको लागि चाहिँ नि मिनिमम 1 मिटर स्क्वायरको चाहिँ नि ओपनिङ्सहरू हुनुपर्छ भन्ने एउटा रिक्वायरमेन्ट छ। सो यो चिजबाट पनि हामी के कन्क्लुड गर्न सक्छौँ भने साँच्चै त्यो म्युनिसिपालिटिज र बिल्डिङ कोड चाहिँ नि लाइट र भेन्टिलेसनमा मात्रै लिमिटेड भएको हो कि भनेर जस्तो एउटा दिन्छ यसले। सो अब कन्क्लुजनमा अब क्वेसन एउटा सबैको दिमागमा भएको अब बिल्डिङ साइन्स चाहिँ नि साँच्चै प्र्याक्टिसमा के साँच्चै युज नगरे हो त भन्ने एउटा क्वेसन चाहिँ नि हामी धेरैको दिमागमा पक्कै पनि सायद स्टुडेन्ट लेभलमा जसले बिल्डिङ साइन्सलाई अलिकति क्युरियोसिटीको रूपमा लिन्छ होइन क्युरियसको रूपमा लिन्छ उसले चाहिँ यो क्वेसन चाहिँ साँच्चै गर्छ होला जस्तो लाग्छ मलाई। सो मेरो आफ्नो पर्सनल ओपिनियन के छ भने त्यो एप्लाइड पक्कै पनि भएको छ। बिल्डिङ साइन्स चाहिँ त्यहाँ जरुर छ, त्यो चाहिँ कसैकोमा छ, चाहे त्यो आर्किटेक्टको डिजाइनरको इन्ट्रेस्टमा छ अथवा क्लाइन्टको इन्ट्रेस्टमा छ, त्यसको रेकग्निजनमा छ। अनि अर्को भनेको जुन ठाउँमा रोडको एक्सेसहरू छैन, अब जुन ठाउँमा यो मटेरियल्सहरू जुन स्टिल र कङ्क्रिट चाहिँ नि यो हेलिकप्टरबाट चाहिँ नि हामीले ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ, सायद त्यो ठाउँमा चाहिँ नि अझै पनि यो इन्भाइरोमेन्ट फ्रेन्डली अथवा हामीले अब त्यसलाई अलिकति यता बिल्डिङ साइन्सको टर्म्समा हेर्ने हो भने यो बिल्डिङ साइन्स नै साँच्चै बिल्डिङमा युज हुने यो एक्सेस नआएको ठाउँ हो कि भने जस्तो लाग्छ। अब यो चाहिँ म अब 1-2 ठाउँमा घुमेको हिसाबमा पनि मैले यो निकाले हो होइन। अनि अर्को भनेको यो इसी मोड जस्तै 1-2वटा सायद यो हाम्रो इपिसीले गरेको छ कि छैन मलाई त्यति स्योर भएन, तर इसी मोडले चाहिँ हाई इन्स्टिट्युट्समा यस्तो ट्रेडिसनल बिल्डिङ्सहरूको चाहिँ नि केही न केही कामहरू गरिराखेको हुन्छ बिल्डिङ सेक्टरमा पनि। सो यो पिक्चर चाहिँ नि गोदावरीको चाहिँ नि इसी मोडमा एउटा ल्याब स्केलमा उसले प्यासिभ सोलर हिटिङ सिस्टम्सहरू उसले बनाएको छ, त्यहाँनिरको हो यो। अहिले पनि अब यो खासै किन प्र्याक्टिसमा चाहिँ त्यति धेरै युज भएको छैन, सायद अब हामीले कन्क्लुजन ड्र गरिसकेका छौँ होला धेरै नै यो प्रेजेन्टेसनबाट होइन, यो अहिले मैले अगाडि गरेको स्लाइड्सहरूबाट। सो बेसिकली यो रुल्स र पोलिसिजको एउटा जुन लिमिटेड जुन त्यो एड्रेस छ होइन, रुल्सहरूमा अब झ्याल ढोका मात्र यति भएर पुग्छ, लाइट र भेन्टिलेसनलाई पुग्छ भनेदेखि तपाईँले स्टिलको पनि बनाउन सक्नुहुन्छ, तपाईँले ढलानको पनि बनाउन सक्नुहुन्छ अथवा तपाईँले काठको पनि बनाउन सक्नुहुन्छ भने जस्तो जुन किसिमको म्युनिसिपल ल छ त्यसले पनि सायद यसलाई अलिकति बनाउन सक्छ होइन। अनि अब तर यो एउटा ग्रिन बिल्डिङ सिस्टम छ। अब आजभोलि अघि नै हाम्रो विभूति सरले पनि भनिसक्नु भएको छ, हाम्रो अहिले इरा भन्ने एउटा गाइड बन्दैछ सुनाम। यस्तै मैले हाम्रो सुशील बजाचार्य सरको चाहिँ नि सस्टेनेबल रेटिङ बिल्डिङ रेटिङ सिस्टम भनेर SBA भन्ने एउटा त्यो पनि पढ्ने मौका पाएको थिएँ मैले। त्यो पनि हुँदैछ। अब हाम्रो नेपालमा पनि यो हामा स्टिल बिल्डिङ हो, यो विभूति सरहरू र पुष्पा मिलेर गर्नुभएको थियो, उहाँहरूको अफिसबाट गर्नुभएको थियो। सो यो चाहिँ नि उद्वस भाइले फोटो दिनु भएको थियो मलाई। सो यो ग्रिन बिल्डिङ सिस्टमहरू पनि आउन थालेछ। सो यो भनेको चाहिँ यो डाइरेक्ट चाहिँ यो इन्भाइरोमेन्ट इकोलोजी जुन अघि कार्बन फुटप्रिन्टको कुराहरू छ होइन, यो रिसोर्स एफिसियन्सीको कुराहरू छ, यो सबै चिज चाहिँ नि अब बिस्तारै यो रेटिङ सिस्टमको थ्रुबाट चाहिँ नि यो फेरि भित्र आउन सक्छ भन्ने जस्तो मलाई लाग्छ। तर डेफिनेटली अब यतापट्टिको आउटपुट र हाम्रो भर्नाकुलर आउटपुट चाहिँ नि
हाँगा एउटै भए पनि एउटै भए पनि यसको ब्रान्चेसहरू चाहिँ फरक छ दुईटा आउटपुट हो यो दुईटा चाहिँ नि ओके अर्को एउटा मलाई लागेको चाहिँ के छ भने हामीसँग हो अब एकदमै स्टार्टिङ फेजमा छौँ जस्तो लाग्छ यो बिल्डिङ साइन्स र बिल्डिङको सेक्टरमा हामी एकदमै स्टार्टिङ फेजमा छौँ हाम्रो हिस्टोरिकल आर्किटेक्चर सम्बन्धी हाम्रो सेटलमेन्ट प्लानिङ सम्बन्धी चाहिँ नि मेरी स्लोसर माइकल हुड टोफिन र अरू नामहरू पनि छन् होइन अरू थुप्रै नाम छन् अहिले लेटेस्ट अहिले पछाडि आएर चाहिँ नि हाम्रो उल्फियाङ कर्न पनि हुनुहुन्छ होइन सो यो सबै होइन उहाँहरूले चाहिँ नि अब हाम्रो आर्किटेक्चर सम्बन्धी चाहिँ नि धेरै डकुमेन्टेसन र बुक्सहरू चाहिँ पब्लिस गरिसक्नु भएको छ हामी नेपालमा पनि हाम्रो नेपाली राइटर्सहरू जस्तै तिवारी सर हुनुहुन्छ यता खोपो कलेजमा प्रोफेसर मोहन सर हुनुहुन्छ होइन अरू सरम्याम पनि पक्कै हुनुहुन्छ होला अब मैले त्यो रिफरेन्सहरू चाहिँ नि मैले पढिसकेको छैन सो उहाँहरूको नाम चाहिँ मैले यसमा राखेको छैन मलाई एउटा चिज के लाग्यो भने पनि अब हामीले जे जस्तो गर्छौँ होइन अब त्यसलाई कुनै न कुनै रूपमा अब यसरी पब्लिकेसनको लाँदै गर्ने हो भने सायद एउटा फेज आउँछ जुन फेजमा हामीले बिल्डिङ साइन्सलाई डाइरेक्टली बिल्डिङमा एप्लाई भएको छ भनेर चाहिँ नि प्रुभ गर्न सक्छौँ जस्तो लाग्छ अब अहिले नेपालको केसमा चाहिँ नि यो मैले जुन यो नामहरू 8-10 जनाको नामहरू यहाँ राखेको छु उहाँहरू चाहिँ एकदमै अहिले लाइमलाइटमा आएको हो जस्तै अब सुशील बज्राचार्य सर अब धेरै अगाडिदेखि लाग्नु भएको यसमा अनिल सर पनि अहिले एकदमै भिजिबल हुनुहुन्छ मैले उहाँलाई गुगलमा सुरुमै क्लाइमेट रेस्पोन्सिभ बिल्डिङ इन नेपाल हेऱ्यो भने सायद गुगलमा फर्स्ट नम्बरमा उहाँकै नाम आउँछ जस्तो लाग्छ मलाई अनि अहिले यता रश्मि मानन्दर मलाई जस्तो उहाँ अलिकति जुनियर नै हुनुहुन्छ उहाँले एउटा पेपर चाहिँ उहाँको पनि मैले देखाइदिएँ सो यसरी अनि यता होमबहादुर रिजाल पनि हुनुहुन्छ अनि कमल रिजाल सह पनि हुन्छ जुन चाहिँ नि कमल रिजाल सह चाहिँ नि इसी मोडमा हुनुहुन्छ जस्तो लाग्छ मलाई अनि होम रिजाल सरको पनि पब्लिकेसन्सहरू चाहिँ नि अनलाइनमा देखिन्छ थुप्रै चिज सो बिल्डिङ साइन्सलाई उहाँले पनि रूपमा यता बिल्डिङतिर चाहिँ नि बिल्डिङ साइन्सको नलेज चाहिँ बिल्डिङतिर युज एप्सन गर्नेतिर चाहिँ उहाँहरूको पनि एक किसिमको कन्ट्रिब्युसन चाहिँ देखिन थालिएको छ अनि तलपट्टि चाहिँ दुई तिनवटा चाहिँ नि हाम्रो विदेशी राइटरहरू छ जो चाहिँ नि जसको पनि कन्ट्रिब्युसन चाहिँ हाम्रो बिल्डिङ सेक्टरमा बिल्डिङ साइन्स र बिल्डिङ सेक्टरमा अथवा क्लाइमेट रेस्पोन्सिभ आर्किटेक्चरतिर चाहिँ नि केही न केही देखिन्छ यसमा नाम छुटेको भनेको हाम्रो एउटा भरत पहाडी सरको पनि एउटा प्यासिभ सोलर हाउस भन्ने एउटा बुक छ होइन जुन चाहिँ हाम्रो म्यानुफ्याक्चरल हाउसिङ बिल्डिङ लगभग भोल्युममा छ त्यो सो यसरी चाहिँ नि अब बिल्डिङ साइन्स युज पनि होइन सायद अहिले हामी चाहिँ कहीँ न कहीँ पज भएका छौँ होइन कहीँ न कहीँ पज भएका छौँ सायद मलाई के लाग्छ भने यो जुन यो फोरम अहिले यो फोरमले चाहिँ नि यसलाई एक किसिमको एक्सेलरेट गर्ने काम चाहिँ नि गर्छ कि भन्ने मेरो एउटा विश्वास छ यतापट्टि अब जुन त्यो नेपाली राइटर्सको जुन पेपर्स र बुक्सहरूको बारेमा मैले कुरा गरेँ उतापट्टि एउटा गुड स्टार्ट चाहिँ डेफिनेटली भइसकेको छ सो यो गुड स्टार्टलाई हामीले अगाडि अझ बढाउन सायद एउटा टाइम हुन्छ जुन टाइममा चाहिँ हामी बिल्डिङ साइन्स क्यान बी रियली युज्ड इन बिल्डिङ्स भनेर चाहिँ नि अब चाहिँ ट्रेडिसनल आर्किटेक्चरको मात्रै इक्जाम्पल दिइराख्नु जरुरी नपर्ला भन्ने चाहिँ विश्वास राख्दछु हुन्छ टोनी मैले यति भनेर मेरो प्रेजेन्टेसन मैले सकाएँ हस् थ्याङ्क यू सर थ्याङ्क यू सम्पूर्ण सर तपाईँले एकदम त्यो हाम्रो बिल्डिङ साइन्सको थ्योरी र प्र्याक्टिस नेपालमा कसरी पढाइन्छ र कसरी प्र्याक्टिस भइरहेछ भनेर एउटा जस्टमा चाहिँ प्रेजेन्टेसन गरिदिनु भयो मलाई लाग्छ यो सबैलाई आजको दिनमा समय सान्दर्भिक छ हामीसँग चाहिँ आर्किटेक्चर स्टुडेन्ट्सहरू पनि धेरैजना छन् म उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु हाम्रो सम्पूर्ण सरलाई केही उहाँको प्रेजेन्टेसनमा केही क्वेसन छ भने राख्दिन हुनुको लागि किनभने चाहिँ अर्को प्रेजेन्टर रिप्रेजेन्ट गर्नुभन्दा अगाडि हामी छोटो ब्रेकमा जान्छौँ सो 2.5 मिनट्स अराउन्ड चाहिँ कोही स्टुडेन्टहरूको केही या कसैको केही क्वेसन सम्पूर्ण सरले छ भने चाहिँ फ्लोरमा राखिदिनु हुन म रिक्वेस्ट गर्न चाहन्छु प्लिज फ्लोर इज ओपन थ्याङ्क यू सम्पूर्ण सर एकदमै राम्रो प्रेजेन्ट कन्टेक्स्टको पिक्चर अगाडि दिनुभयो नेपालमा धेरै अहिले बायोलजहरू कोडहरूले एटलिस्ट लाइट भेन्टिलेसनमा इन्फोर्स गरेको छ द्याट इज अ गुड स्टेप होपफुली वी विल ह्याभ मोर बाहिर अस्ट्रेलियामा चाहिँ बिल्डिङ नगरपालिकाहरूले
क्लोजली मोनिटर गर्छ बिल्डिङको पर्फर्मेन्सहरू बेसिक रिक्वायरमेन्टहरू वी हेभ टु टिक द बक्स अझै त्यसमा पनि रिवार्डहरू हुन्छ इफ वी मिट द ग्रिन स्टार रेटिङ त्यसमा धेरै रिवार्डहरू सिस्टम छ वी विल टक अबाउट द्याट इन नेक्स्ट सेसन हामी युकेको एक्सपिरियन्स प्र्याक्टिसको बारेमा प्रेजाले सी विल पुट मोर लाइट अन द्याट सो द्याट न्यू आज धेरैजना स्टुडेन्टहरू हुनुहुन्छ when they do the practice, when they go to the market, they can implement those things very easily in a very simple way. If Nagarpalikale, they put it as a code, as a bylaw, it will be simple, very easy for us to implement, as Sampurna said. Hopefully that will happen someday. Until then, we should be ready. We should know the tools. We should not put it at rest. Practice it's not easy. It's so hard to convince client. Let's not give up. Keep trying. This is for the greater good. Alikati thore prayasle it will the over this could return over the time. This could return even at the end client line it could return reward linear. These things we will discuss in detail पछि है यसो क्वेशनहरु कसैलाई केही छ भने you can unmute. मेरो एउटा क्वेशन छ